नमस्कार दर्शकबिन समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। दर्शकहरू, सानो र गरिब देश भएकोले होला छिमेकी ठूला देशका ठिकैका मान्छेहरू आउँदा पनि देवता नै साक्षात प्रकट भए झैं हर्स्याङ फर्स्याङ हुन्छ नेपालमा। महिनौं अघिदेखि चर्चा र बहस हुने गर्दछ। यसपटक उत्तरी छिमेकी मुलुक चीनका विदेश मन्त्री वाङ यी नेपाल आएका छन्। 19 घण्टे उनको नेपाल यात्रा लामो तयारीका साथ भएको चाहिँ होइन, एकदम छिटो तालिका बन्यो र उनी विभिन्न देश घुम्दै फर्कने बेला टुप्लुक्क नेपाल ओर्लिए। तर नेपाल उनको खुब प्राथमिकतामा परेको छ। के चीनलाई साँच्चीकै नेपाल प्रति अगाध माया लागेर होला त? होइन। जब उसले नचाहँदै एमसीसी पास भयो नि नेपालमा, तब नेपालसँग रिस सँगसँगै फकाउने मेसोमा चीन देखिन्छ। सुरुमा हेरिहालौं यो रिपोर्ट। चीनका विदेश मन्त्री वाङ यी अकस्मात नेपाल भ्रमणमा आएका छन्। ठूलो देशको ठूलै चालढाल भएर होला नेपालमा चीनको हाई प्रोफाइल भिजिट कमै हुने गर्दछ। भइहाले पनि ठूलै तामझाम तयारी सहित हुने गर्दछ। नत्र सह र उपविदेश मन्त्री वा प्रतिनिधिको तहबाट नेपाल हेर्ने चीनले यसपटक स्टेट काउन्सिलर समेत रहेका विदेश मन्त्री किन पठायो? त्यो पनि हतारमा। यति विघ्न हतारो चीनलाई किन आइलाग्यो? 19 घण्टे यात्रामा आखिर के चाहन्छ नेपालबाट चीन? वास्तवमा वाङ यीको यो भ्रमण सिधै चीनबाट नेपाल भएको होइन। उनले दक्षिण एसियाली क्षेत्र अफगानिस्तान हुँदै नेपालको यात्रा तय गरेका हुन्। त्यसो भए के उनी देश फर्किने बाटो परेकाले मात्रै नेपाल झरेका हुन्? होइन। चीनिया विदेश मन्त्रीको नेपाल भ्रमणको चुरो स्वार्थ अलि फरक छ। उनको 19 घण्टे नेपाल बसाई कूटनैतिक सम्बन्धमा मात्रै सीमित हुने देखिन्न, किनकि अमेरिकी स्वार्थ लुकेको एमसीसी परियोजना नेपालमा लागू भएपछि चीन नराम्ररी छटपटाएको छ। उसको चाहना एमसीसी नेपालमा कुनै पनि हालतमा लागू नहोस् भन्ने थियो। दुई शक्ति राष्ट्र अमेरिका र चीनको टकराव यतिसम्म छचल्कियो कि एमसीसी का सवालमा यी दुई देशले नेपाललाई बीचमा राखेर वाक युद्ध नै गरे। 27 माघमा अमेरिकी सहायक मन्त्री डोनाल्ड लूले प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई फोन गरेर एमसीसी फिर्ता भए चीनले हस्तक्षेप गरेर आफ्नो अनुदान सहयोग स्थगित गराएको बुझ्ने चेतावनी दिएका थिए। त्यस लगत्तै 6 फागुन 2078 मा चीनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ बेनविङले अमेरिकालाई प्रत्युत्तर दिए। अमेरिकाले नेपालमा बल जफ्ती कूटनीति गरेको त्यसबेला आरोप लगाए। त्यसपछि दुवै मुलुकले एमसीसी संसदबाट अनुमोदन हुनु र नहुनुलाई आफ्नो प्रतिष्ठाको विषय बनाएको थियो। प्रतिनिधि सभाबाट एमसीसी अनुमोदन नहोस् भन्ने चीनको ठूलो चाहना थियो। त्यसका लागि उसको कसरत पनि सानो थिएन। सम्भवतः पहिलोचोटि चीनले विदेश मन्त्रालयका प्रवक्ताको तहबाट औपचारिक प्रतिक्रिया नै सार्वजनिक गरेको थियो। तर पनि प्रतिनिधि सभाबाट एमसीसी अनुमोदन हुनुलाई चीनले एक हिसाबले आफ्नो कूटनैतिक हारको रूपमा लिएको छ। आफ्नो सबैभन्दा नजिकको छिमेकी मुलुक नेपालमा अमेरिकी उपस्थिति बलियो हुँदै जानु चीनलाई पाच्ची हुने कुरै भएन। चीनले महसुस गरेको एमसीसीले निम्ति आएको असर यति छिट्टै सिलाउने कुरा पनि भएन र चीनले यो तहको हाई प्रोफाइल भिजिट नेपालमा यति छिट्टै गराइहाल्ला भन्ने पनि सायदै सोचिएको थियो। त्यसकारण चीनले नेपाललाई सकारात्मक सोचले कूटनैतिक सम्बन्धका लागि हाई प्रोफाइल भिजिट पक्कै गराएको होइन। यसभित्रको स्वार्थ चीनले रणनीतिक रूपमा नेपालमा देखाउन खोज्दैछ र उनीहरूले विकेन्डमा गरे भ्रमण चाहिँ विकेन्डमा धेरैसो ठुला शक्तिवान राष्ट्रहरू इमर्जेन्सी परेन भने चाहिँ विकेन्डमा भ्रमण सुरु गर्दैन। भइहाल्यो भने त्यही दिन पुग्छन्, आइतबारको दिन पुग्छन्, अनि सोमबार मङ्गलबार कार्यक्रम गर्छन्, बिहिबार शुक्रबार पुग्छन्, अनि शनिबार हिँड्छन्। तर यहाँ विकेन्ड भए पनि 3 दिनको मेसेज हो। त्यो चाहिँ 3 दिन हुन त नेपालमा 19 घण्टा बसे पनि 2 दिने भ्रमण भन्ने गरेको छ। एउटा यो देखियो। अब बिहार अगाडि बढाउँछ र उसले प्रधानमन्त्री शेरबहादुरलाई पनि भेट्ने, त्यसपछि गठबन्धन सरकारको एउटा प्रमुख नेता पुष्पकमललाई पनि भेट्ने, अनि प्रमुख प्रतिपक्ष दलको नेता केपी ओलीलाई पनि भेट्ने त छ। अनि यो एजेन्डा देख्दाखेरि सन्तुलित देखिन्छ, महत्त्वपूर्ण पनि देखिन्छ। चीनले आफ्नो सुरक्षाबारे गम्भीर किसिमले चासो राखेको छ भन्ने सन्देश यो तीनैलाई दिन्छ। पछि राष्ट्रपतिलाई पनि त्यही सन्देश जान्छ। सीधा अर्थमा एमसीसी अनुमोदन पछि नेपालमा के भइरहेको छ भन्ने जान्नका लागि चीनिया भिआइपी नेपाल अवतरण गरेका हुन्। तर मुलुकको शासन सत्ता र सार्वभौमिकताको तालाचाबी हातमा लिएर बसेका ठालुहरूले बुझ्नुपर्ने कुरा
कुनै देशको भिआइपी आए भन्दै लम्पसार परेर जो आज्ञा हजुर भन्ने भन्दा आफ्नो देशको स्वार्थलाई सिरोपर गरेर कुरा गर्ने आँट गर्नुपर्दछ। वर्षौंदेखि अलपत्र परेको बिआरआई परियोजना किन अघि बढ्न सकेन? नेपाल किन सधैँ आश्वासन र सपनाको भुमरीमा मात्रै धुमिल हुनु पर्यो? यसको जवाब खोज्न जरुरी छ। अब यो बहतमा यो चीनको विदेश मन्त्री आउँदाखेरि यो 9वटा बिआरआई प्रोजेक्टमा त्यसमा केबलको कार छ, बोर्डरको छ, बोर्डर खुलाउने मुख्य कुरा। अहिले चाहिँ तपाईँलाई थाहा होला रसुवा र तातो पानी आंशिक रूपमा खुल्या छ भने रसुवा अलिकति खुल्या छ। अब बोर्डरै खुल्या छैन हैन। 41वटा बोर्डर पोइन्टहरू छ हाम्रो। त्यसमध्ये 6वटा जति यो किमाथाङका लगायत सबै 6-7वटा बोर्डर पोइन्टहरू चीन र नेपाल, तिब्बत र नेपाल भनौँ न, त्यो खुलाउनलाई चाहिँ जोड गर्नुपर्ने अवस्था छ। आन्तरिक राजनीतिक गिजुलिएर मुलुक निर्वाचनमा घुमिँदै गर्दा यीको भ्रमणमा फेरि कम्युनिस्टहरूको जोड घटाउ मिलाउमा पनि केही घण्टा खर्च नहोला भन्न सकिन्न। तर त्यो भन्दा अगाडि अमेरिका र चीनले नेपाल प्रति गरिरहेको अघोषित प्रतिस्पर्धाको परिणाम स्वरूप नै हो चिनिया विदेश मन्त्री वाङ यीको आकस्मिक नेपाल यात्रा। उनीहरूको स्वार्थको राजनीति जसरी जुधुन्, नेपालले आफ्नै पदचाप नभुली राष्ट्रिय हित भुल्न हुन्न। उनीहरूको स्वार्थको दाउपेचमा परियो भने हामी केवल खेलौना मात्रै बन्नेछौँ। नेपालको लागि यो सुनौलो अवसर हो। उसले यसअघि नेपालका लागि सुनौलो सहयोगको लागि देखाएको स्मरण गराउने नेपालका लागि, किनकि कुनै पनि हालतमा पास नहोस् भन्ने चाहना राखेको एमसीसी पास भएपछि प्रतिनिधि सभाबाटै अनुमोदन भइसकेपछिको स्थितिमा उनको भ्रमण भइरहेको छ। एमसीसी जस्तै बिआरआई सम्झौता के अब वास्तवमै अघि बढ्ला? के छ नेपालको तयारी? बिआरआई बाहेक औँलामा गर्न नसकिने अरू थुप्रै योजनाहरू चीनले उदारो घोषणा मात्रै गरेको छ। पटक पटक प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। अङ्कका हिसाबले बिआरआई अन्तर्गत नेपाललाई दिने भनिएको $500 मिलियन भनेको चीनका लागि त्यति धेरै ठुलो अनुदान होइन। तर यसमार्फत जुन ढङ्गले नेपालमा अब अमेरिकाको उपस्थिति सुदृढ हुन्छ भन्ने उसले अनुमान गरेको छ, त्यो हिसाबले यो नहोस् भन्ने चाहन्छ। अनुदान सम्झौता अघि बढ्नुमा सत्तामा भएका कम्युनिस्ट पार्टीहरूले चीनलाई दिएको वचन पालना गर्न सकेनन् भन्ने बुझाइ चीनको छ प्राय। तर चीनले नेपालसँग सम्बन्ध स्थापित गरिरहनका निमित्त पहिले नै घोषणा गरेको आर्थिक सहयोग बारे यसपटक ठोस पहल गर्नुपर्छ भन्नेमा नेपाली पक्ष दृढ हुनुपर्ने अवस्था हो। बाँकी हेरौँ यो रिपोर्टमा। नेपाल र चीनका परराष्ट्र मन्त्री द्वय नारायण खड्का र वाङ यी बीच 6 महिना अघि कार्तिक 2 गते बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआई परियोजना बारे टेलिफोन संवाद भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा गठबन्धन सरकार बनेपछि नेपाल र चिनिया नेताबीच पहिलो पटक उच्च तहमा भएको कुराकानी त्यही थियो, जहाँ बिआरआई परियोजना बारे चर्चा भएको थियो। त्यसबेला वाङ यीले बिआरआई परियोजना लागू गरिहाल्ने बारे स्पष्ट धारणा दिन सकेका थिएनन्। तर जब नेपालमा अमेरिकन परियोजना एमसीसी पास भयो तब चीनलाई पनि बिआरआई को चटारो लागेको छ। खासमा चीनले नेपालको पूर्वाधार विकासका लागि बिआरआई परियोजना सुरु गरेको थियो। सम्झौता भएको 4 वर्ष बितिसक्दा समेत अलपत्र रहेको परियोजना अब चाहिँ अघि बढ्ने संकेत मिलेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको समयमा सन् 2017 मेमा चीनसँग यातायात तथा पारवहन सम्झौतामा हस्ताक्षर भएको थियो। चीनले वास्तवमा नेपालको विकासका लागि भन्दा अमेरिकासँग एमसीसीका कारण पैदा भएको चिस्यानलाई न्यानो बनाउन नेपालसँग सामिप्यता बढाउन खोजेको प्रष्टै देखिन्छ। बिआरआई कार्यान्वयन गर्ने, दोस्रो नेपाललाई ठुला शक्ति, 7 समुद्र पारीका शक्तिको चाबीदार बन्नबाट रोक्ने, उसको प्लेग्राउन्ड नेपाल नहोस्, चीन विरोधी गतिविधि गर्ने ठाउँ नहोस्। रोकिएका यी प्रोजेक्टहरू लागू हुन्छ। उत्तरी क्षेत्रको विकासमा दुवैतर्फले ध्यान। चिनिया विदेश मन्त्रीको अकस्मात भएको नेपाल भ्रमणमा उनको रणनीतिक स्वार्थ जे भए पनि विकासको ठूलो आधार मानिएको बिआरआई परियोजना छिटो कार्यान्वयनमा लैजान नेपाल प्रस्तुत हुनुपर्नेछ। बिआरआई अन्तर्गत यातायात तथा पारवहन क्षेत्र अन्तर्गत सडक, जलविद्युत र रेल मार्ग निर्माण सम्झौताहरू भएका छन्। तर यी योजनाहरूको कार्यान्वयन पक्ष रणभुल्लमा छ। बिआरआई अन्तर्गत योजना मात्रै होइन, चीनले प्रतिबद्धता जनाएका केही सम्झौता बाहेक औँलामा गर्न नसकिने थुप्रै योजनाहरू कहिले सुरु भएर कहिले अन्त्य हुने हो पत्तो छैन।
सन् 2019मा चिनिया राष्ट्रपति सी जिङपिङले नेपाल भ्रमणका बेला भएको पूर्वाधार विकासका क्षेत्रमा विभिन्न 18 समझदारी पत्रमा हस्ताक्षर गरिएको थियो। समझदारी त भयो, तर समझदारीका ती पत्रहरू सिंहदरबारको कुन दराजमा धमिरा लागिसक्यो पत्तो छैन, किनकि ती सम्झौताहरू केवल सम्झौतामै सीमित छन्। सीकै भ्रमणका बेला नेपाललाई सन् 2020 देखि 2022 सम्ममा 3.5 अर्ब चिनिया युवान अर्थात् 56 अर्ब 17 करोड रुपैयाँ सहयोग उपलब्ध गराउने घोषणा पनि भयो। सीको नेपाल भ्रमणताका भएको त्यो घोषणालाई कतिपयले अब नेपाल कायापलट हुने भयो भने ठानेका थिए। त्यही घोषणालाई देखेर सीको नेपाल यात्रालाई देवदूतकै आगमन झैं तामझाम पनि भयो। तर सीको घोषणा आकाशको फल मात्रै बन्यो। यी आश्वासनको पोको फुकाएर विदेश मन्त्री वाङ यीलाई देखाउन आवश्यक छ। रोड एन्ड बेल्ट इनिसिएटिभ जुन छ नि सुरुवात 2017 मा साइन गरेको हो क्या हाम्रो एमओयू, त्यो अहिलेसम्म हामीले कुनै प्रोजेक्ट्सहरू सुरुवात गरेको छैन। इन्ट्रेस्ट उहाँको पनि छैन भन्ने चाहिँ होइन। उहाँले प्राइम मिनिस्टरलाई भेट्दै हुनुहुन्छ, प्रेसिडेन्टलाई भेट्दै हुनुहुन्छ। यो छ नि हाम्रो उसको परराष्ट्र मन्त्रालयको विज्ञप्ति अनुसार दुईटा ठुला पार्टीहरूको छ नि पार्टी लिडर्सहरू प्रचण्ड र छ नि ओलीलाई भेट्दै हुनुहुन्छ भन्ने यी चिजहरू देखेको छ। यो सबको अर्थ के लाग्छ भनेदेखि नि उहाँ आउनु यहाँ भिजिट गर्नु 2 दिन बसेर वी आर द प्लेयर है, हामी पनि यहाँ छौँ। नेपाल सरकारले सुरुवातमा 35 र त्यसपछि चीनको माग अनुसार घटाएर 9 वटा परियोजना BRI अन्तर्गत प्रस्ताव गरेको थियो। ती परियोजना र रसुवागढी काठमाडौँ सडक स्तर उन्नति, किमाथाङका लिने सडक निर्माण, दिपायलबाट चिनिया नाकासम्मको सडक, टोखा विदुर सडक टनेल सहित गल्छी रसुवागढी केरुङ 400 kV ट्रान्समिसन लाइन, केरुङ काठमाडौँ रेलको सम्भाव्यता अध्ययन, तमोर हाइड्रो परियोजना 762 मेगावाट, फुकोट कर्णाली हाइड्रो परियोजना 426 मेगावाट र मदन भण्डारी विश्वविद्यालय भएको नेपाली पक्षबाट सूची बाहिर ल्याएको थियो। तर यी परियोजना नेपाल सरकारका तर्फबाट छनौट भएका हुन् वा होइनन् भन्ने हालसम्म सरकारले आधिकारिक रूपमा बाहिर ल्याउन चाहिँ सकेको छैन। प्रारम्भिक छनौटमा रहेका यी परियोजना पनि अन्तिम छनौट भइसकेको परियोजना होइनन्। अन्तिम छनौटका लागि चिनिया पक्षले खास चासो नदिएको नेपाली पक्षको गुनासो छ। राष्ट्रपति सी जिङपिङ शक्तिमा आएपछि सन् 2013 देखि चीनले वन बेल्ट वन रोड OBR को अवधारणा अघि सारेको थियो। चिनिया लगानीमा विश्वभर जमिन र समुद्री मार्ग मार्फत जोड्न अघि सारिएको त्यो परियोजनालाई सन् 2015 बाट BRI नाम दिइएको थियो। त्यसपछि सडक सञ्जालका साथै पूर्वाधारहरूको विकास निर्माण र अन्य क्षेत्रलाई पनि समेटिएको हो। नेपालले पहिलो पटक सन् 2017 मा BRI मा हस्ताक्षर गर्दा नेपालको तर्फबाट तत्कालीन उपप्रधानमन्त्री कृष्ण बहादुर महराको नेतृत्वमा नेपाली टोली बेइजिङ गएको थियो। अहिले ती परियोजनाहरूको पुनर्तार्जकी गराउन नेपालको कर्तव्य हो, तर यीको भ्रमण सुरु भइसक्दा समेत नेपाली पक्ष मस्त निन्द्रामै देखिन्छ। अर्थ, परराष्ट्र, भौतिक पूर्वाधार क्षेत्रका विज्ञहरूको छलफल हुनुपर्ने थियो र यीसँग नेपालले दरिलो एजेन्डा राख्नुपर्ने थियो। तर दुःखको कुरा यस्तो तदारुकता देखिन्न। सिंहदरबार अझै निन्द्रामै देखिन्छ। वास्तवमा MCC परियोजना पनि BRI कै फोटोकपी हो। अनावश्यक घिजो लिएका कारण MCC को चर्को विरोध भयो। BRI को खासै चाहिँ चुई समेत छैन। वास्तवमा धेरै घिजो लिएकै कारण हुन सक्छ MCC लाई चीनले कूटनीतिक रूपमै भए पनि खेल्ने अवसर पायो। हुन त एकजना युवा नेताले भने झै देश मागेरै भिखारी तरिकाले नै चलाउने स्थितिमा पुगिसकेको छ। कसैले दान देला र योजना अघि बढाउला भन्ने स्थितिमा पुगेको देशमा देशको राजस्व त नेताहरूको भरण पोषणमै रित्तिने गरेको छ। निर्यात बढाउने र देशलाई आत्मनिर्भर बनाउने त यिनीहरूको कल्पनामा पनि छैन होला सायद। थप प्रसङ्ग हामी जोड्छौँ ब्रेकपछि। हामी नेपालीहरू कतिसम्म सोझा छौँ भने दर्शकवृन्द, लाखौं रुपैयाँ पनि विश्वासकै भरमा दिन्छौँ। न कुनै कागज गर्छौँ, न कुनै चेक लिन्छौँ। कुराकानीको भरमा आकर्षक ब्याजको लोभमा सजिलै पैसा दिन्छौँ। जब पैसा खाने मान्छे ठगेर हिँड्छ त्यसपछि मात्रै हाम्रो होस खोल्छ। यसो भनिरहँदा दोष ठगिएका मान्छेहरूकै हो भन्न खोजिएको चाहिँ होइन। ठगहरू चलाक भए अब तपाईँ हामी पनि चलाक हुनै पर्ने भएको छ। गोङ्गोबुमा एउटा टोल नै ठगेर हिँड्ने एक दम्पतिको शैली हेर्दाखेरि त्यस्तो लागेको छ। आश्चर्यजनक ढङ्गबाट मानिसलाई कसरी ठग्दो रहेछ यो दम्पतिले, हेरौँ यो रिपोर्टमा। बर्मान पुन र उनकी पत्नी उर्मिला राईबाट नराम्ररी ठगिएका महिलाहरूले अझै मुक्ति पाएका छैनन्। 2 वर्ष अघि यी दम्पतिबाट लाखौं रुपैयाँ ठगीमा परेकी यी महिलाहरू यी दुईको खोजीमा भौतारी रहेका छन्।
पुन र राई दम्पतिको ठगी धन्दाबारे हामीले गत असोजमा पनि एक भिडियो रिपोर्ट प्रस्तुत गरेका थियौं। सम्पर्कमा नआएका ती ठग भनिएका मध्ये उर्मिला राईसँग अकस्मात बागबजारमा जम्का भेट भएपछि पीडित समूह पुनः हाम्रो सम्पर्कमा आए। पीडितका अनुसार झुलुक्क देखिए कि उनी एकैछिनमा मिलिक्कै भइन्। घटना के थियो त? बर्मान पुन र उनकी पत्नी उर्मिला राई काठमाडौँको गङ्गोबुमा डेरा गरी बस्थे। रोल्पाका बर्मान सानोतिनो काम गर्थे, पत्नी उर्मिला केही काम गर्दिन थिइन्, तर स्थानीय मानिसहरूसँग चाँडो चाँडो घुलमिल हुने गर्थिन्। पति पत्नी दुवैको शैली मिजासिलो र व्यवहारिक रहेको स्थानीयहरूले महसुस गर्थे। परेको बेला सहयोग गर्न तयार हुने, विश्वासमा लिन राम्रै प्रयास गर्ने काम उनीहरूले गर्थे। तर यिनीहरूको वास्तविक वा भित्री योजना कसैलाई पनि थाहा थिएन। गङ्गोबुमा बस्नु अघि उनीहरू कहाँ बस्थे, गङ्गोबुबाट टाप कसेर अहिले कहाँ पुगे, कसैलाई अत्तो पत्तो छैन। यो दम्पतिले जब अचानक गङ्गोबु छाडेर सम्पर्कविहीन भए तब मात्रै उनीहरूबाट धेरै मानिसहरू ठगिएको पत्ता लाग्यो। बर्मान र उर्मिलाबाट ठगियौं भन्दै यो टेलिभिजनको कार्यालयमा 3 जना आएका थिए। आउनेहरूमा झापाकी सुशीला चौहान, पुष्पा चौहान र भोजपुरकी मनमाया राई रहेकी थिइन्। बसेको त्यहाँ 4-5 वर्ष भएको थियो। त्यो ओल्लो घर पल्लो घर बस्ने हामी पनि, अनि विश्वासले दियो सर। त्यो भाइ चाहिँ किराना पसलमा काम गर्नुहुन्थ्यो। बुढी चाहिँ यत्तिकै बस्ने, खाने, कोठैमा बस्ने, मासु ल्याउने, रक्सी ल्याउने, खाने, बस्ने गर्थ्यो। त्यो एउटा नम्बरमा चाहिँ अस्ति अगाडि फोन लगाइरहेको थियो, अनि कसले लोकेसन हेरिदिनु भएको थियो एउटा चिनेको मान्छेले। अनि त्यही कहाँ अरे त्यो तीन थानामा देखाएको थियो सर। पीडित 3 जनाको भनाइअनुसार पुन र राई दम्पतिले पुष्पा चौहानबाट 1 लाख, सुशीला चौहानबाट 3 लाख र मनमाया राईबाट 1,50,000 रुपियाँ लिएका थिए। मनमायाबाट सुरुमा 1 लाख रुपियाँ लिएर गाउँमा गाई पालन गर्छौँ भने पछि गाई पालन राम्रो हुँदै गयो, अरू 50,000 पनि दिनु भन्दै उनीहरू आइपुगे। मनमायाले 50,000 पनि थपिदिन्। त्यसपछि उर्मिलाले कसैसँग पतिलाई विदेश पठाउने भनेर, कसैलाई व्यापार गर्छौँ भनेर टोलभरिका महिलाहरूसँग पैसा उठाउन थालिन्। वार्षिक 36% ब्याज आउने देखेपछि सोझा सिधा महिलाहरूले बिना कागज विश्वासकै भरमा उर्मिलालाई पैसा बुझाउँदै गए। पैसा दिनेहरूले पनि लगेको पैसा कहाँ कसरी लगानी गरिरहेका छन् भन्नेतिर ध्यान दिएनन्। पैसा लगेको केही महिनासम्म 36%कै दरले ब्याज पनि बुझाउँदै गए, तर बीचमै उनीहरू सम्पर्कविहीन भए। गएको फागुनमा पैसा दिएको अहिले 2 वर्ष पुरा भयो, लिने मान्छे अझै सम्पर्कमा छैनन्। एक दिन अघि मात्रै बागबजारमा झुलुक्क देखिएपछि उनीहरूलाई ठग्ने व्यक्ति काठमाडौँमै रहेको बुझ्न सजिलो भयो। हिजो चाहिँ छोरीले बागबजारमा चाहिँ बाटो क्रस गर्दाखेरि भेटी चाहिँ, अनि भेटिसकेपछि ऊ एक साइडबाट आएको, ऊ अर्को साइडबाट आएको, अनि उसलाई चाहिँ शङ्का लागेर अनि फेरि त्यही साइड फर्केर चाहिँ नानीले चाहिँ अब यो आन्टीलाई बोलाउनु पर्यो भनेर जाँदाखेरि चाहिँ ऊ अब उसले पनि देखिसकेपछि चाहिँ अब यसले मलाई यो गर्ने भई पक्रिने भई भनेर चाहिँ ऊ चाहिँ अलिक फास्ट हिँडेर चाहिँ आफ्नो सलले मुखहरू छोपेर अनि एउटा ठ्याक्क अलि मेन रोडमा पुगिसकेपछि ट्रक आयो अरे, ट्रकले छेलिएछ। अनि कता अब ऊ बाटोमा चाहिँ थिएन अरे, कता कुन गल्लीतिर पछि थाहा भएन। बर्मान र उर्मिलाको सम्पर्क नम्बरमा हामीले पटक फोन गरेका थियौं। सम्भवतः उनीहरूले सिम कार्ड फालेर नयाँ लिइसकेका छन्। पीडितहरूका अनुसार उनीहरूले नयाँ ठाउँमा जाँदै मानिसहरूलाई ठग्दै पुरानो सिम फाल्दै नयाँ सिम प्रयोग गर्ने गरेका छन्। खासमा उनीहरू काठमाडौँका विभिन्न टोलमा डेरा सर्दै मान्छे ठग्दै हिँड्दा रहेछन्। एउटा टोलमा बस्दा अर्को सम्पर्क नम्बर, अर्को टोल पुगेपछि फेरि अर्कै नम्बर लिने उनीहरूको शैली रहेछ। काठमाडौँमै देखिएपछि जुनसुकै ठाउँमा बसे पनि तिनको बारेमा जानकारी दिलाइदिन यी पीडितहरूले गुहार मागेका छन्। उनीहरूले आफ्नो सम्पर्क नम्बर दिएका छन्। पुष्पा चौहान 9840238998 र सुशीला चौहान 9803282709 मा सम्पर्क गर्न र ती ठगहरूको बारेमा जानकारी दिनेलाई उचित पुरस्कार दिने पनि बताएका छन्। यो न्युज हेरिसकेपछि चाहिँ हामीलाई इन्फर्मेसन आउँछ कि भनेर पर्खेर बस्यौँ, आएन। कतैबाट पनि यहाँ छ भन्ने थाहा भएन। अहिले हालसालै चाहिँ यहीँ काठमाडौँमै छ भन्ने कुरा चाहिँ थाहा भयो। त्यही भएर फेरि हामीले अब यहीँ काठमाडौँमा कहाँ बसेछ, कसैले हामीलाई सूचना दिनुहुन्छ कि गोप्य रूपमा जसले सूचना दिन्छ उसलाई हामी बरु उचित पुरस्कार सहित यो सम्मान गर्छौँ भनेर उसको नाम पनि गोप्य राख्छौँ भनेर चाहिँ फेरि हजुरहरूको टेलिभिजनमा आएको। हामी घरमा त एक खालको चिन्ता होला नि त, पैसा फस्यो। कति चिन्ता छ नि सर, निन्द्रा लाग्दैन, सम्झ्यो भने छाती पोल्छ, मुटु पोल्छ। हामीले पनि दुःख गरेर कमाएको पैसा हो, रातभरि सम्झ्यो भने एकदम मुटु छाती पोलेर कस्तो भएर आउँछ। के गर्नु र, अब लिएर हिँड्नेले लग्यो।
उनीहरू सम्पर्कविहीन भएपछि पूर्णजित राई नामक व्यक्तिको पनि 1 लाख र उर्मिला नेपालीको आधा तोला सुन पनि उनीहरूले उम्काएको खुल्यो। अर्थात् यो दम्पतिले एउटै टोलका धेरैलाई ठग्न भ्याइसकेका रहेछन्। थाहा छैन यस्तै अरू कति टोलमा यी दम्पतिले यस्तै शैलीमा कतिजनालाई ठगिसके। नेपाल प्रहरीमा सबैभन्दा बढी गुनासो ठगीको आउँछ रे। उजुरीहरू ठगी सम्बन्धी पर्छन्, आर्थिक लेनदेनका। हाम्रो टेलिभिजनमा पनि धेरै मानिसहरू यस्तै खालका समस्या लिएर आउने गर्दछन्। यस्तै समस्या लिएर आइरहेकाहरूको धेरैको समस्याको समाधान पनि गर्ने कोसिस हामीले गरेका छौँ। जनताको पक्षमा, न्यायको पक्षमा आवाज उठाउनु हाम्रो कर्तव्य हो। यो हिसाबले आवाजविहीनहरूको आवाज बन्न हामी सदा तयार नै छौँ। तर पनि आफ्नो धनको सुरक्षा आफैले गर्ने र अक्कल पुर्याएर मात्रै मानिसहरूसँग आर्थिक कारोबार गर्ने बानीको विकास गरौँ। होइन भने जसले पनि, जतिखेर पनि, जति पनि ठग्न सक्ने रहेछन्। दर्शकबिन, आजलाई समय चक्र यति नै हेरिदिनु भयो। धेरै धेरै धन्यवाद। बिदा दिनुहोस्। नमस्कार।